सिद्धगंगा नगरपालिकाको प्रवेशद्वार मानिने सिद्धगंगा नगरपालिका वडा नम्बर 12 कपिलवस्तु जिल्लासँग जोडिएको वडा हो। साबिकको ठाडा गाविसको एउटा क्षेत्र ओगटेर बनेको वडा नम्बर 12 विकासका हिसाबले पछिल्लो समय केही सुधार उन्मुख भएको पाइन्छ। खल्याखर्क, कठिया मैदान, रजिया, डोहोटे लगायतका भिन्दा भिन्दै गाउँहरू मिलेर वडा नम्बर 12 निर्माण भएको छ। टाढा टाढाको दूरीमा रहेका गाउँहरू मिलेर वडा नम्बर 12 बनेको छ। जसरी गाउँहरू टाढा टाढा छन्, विकास निर्माण भए पनि रकमहरू त्यसरी नै खर्च भएका छन्। एक ठाउँबाट अर्को ठाउँ समेट्न मोटर बाटोहरू निर्माण भएका छन्। अधिकांश स्थानमा बिजुली पुगेको छ भने खानेपानीको समेत व्यवस्थापन राम्रै भएको पाइन्छ। वडा नम्बर 12 मा वन क्षेत्र पनि पर्दछन्, जसमध्ये मुख्य आमदानी भएका वनहरू पनि यस वडामा रहेका पाइन्छन्। वडा नम्बर 12 का वडा अध्यक्ष बाबुराम गैरीले विकास निर्माण र विभिन्न कामहरू मार्फत वडावासीहरूलाई सन्तुष्टि बनाउन हर प्रयास गरिरहेको बताउनुहुन्छ। सिद्धगंगा नगरपालिका वडा नम्बर 12 ले विभिन्न विकास निर्माणका कामसँगै स्थानीयहरूलाई उकास्ने र दैनिक जीवनयापनमा परिवर्तन ल्याउने खालका विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गरेको छ। गत वर्ष मात्र सिद्धगंगा नगरपालिका वडा नम्बर 12 ले यस नगरपालिका र सम्भवतः जिल्लामै पहिलो पटक किसानहरूलाई उत्पादनका आधारमा अनुदान समेत वितरण गरेको छ। सिद्धगंगा नगरपालिका वडा नम्बर 12 का किसानहरूलाई उत्पादनका आधारमा अनुदान वितरण गरिएको हो। वडामा रहेका विभिन्न किसानहरूले वर्षभरिमा उत्पादन गरी बिक्री गरेको दूधको आधारमा प्रति लिटर वडा कार्यालयले 2 रुपियाँका दरले अनुदान वितरण गरेको वडा अध्यक्ष बाबुराम गैरीले जानकारी दिनुभयो। वडामा उत्पादन भएको दूध यसअघि बिक्रीमा समेत समस्या रहेकोमा अहिले सहकारी मार्फत गाउँबाटै खरिद गर्न थालेपछि गाई तथा भैँसी पाल्ने कृषकहरू समेत बढेको वडा अध्यक्ष गैरीले बताउनुहुन्छ। वडा नम्बर 12 मा यो वर्ष सहकारी मार्फत 38,185 लिटर दूध बिक्री भएको छ, जसको आधारमा किसानहरूलाई वडा कार्यालयले प्रति लिटर 2 रुपियाँका दरले 76,370 रुपियाँ प्रदान गरेको हो। यसरी रकम प्राप्त गर्नेहरू मध्ये स्थानीय नुमकला पोखरेलले यो वर्ष 6,573 लिटर दूध बिक्री गर्दै सबैभन्दा बढी 13,144 रुपियाँ अनुदान प्राप्त गर्नुभयो। वडामा रहेका 25 जना किसानहरूले अनुदान स्वरूप यो वर्ष 76,370 रुपियाँ प्राप्त गरेका छन्। बिक्री गरेको पैसा बाहेक यसरी स्थानीय तहले प्रदान गरेको सहयोगले थप हौसला प्रदान भएको अनुदान प्राप्त गर्ने किसानहरूले बताएका छन्। किसान प्रत्यक्ष फाइदामा पर्ने यस्तो खालको कार्यक्रम सञ्चालन गरेकोमा उनीहरूले वडा अध्यक्ष बाबुराम गैरीको समेत प्रशंसा गरेका छन्। यस्तै वडा नम्बर 12 ले वडामा रहेका 9 जना स्वास्थ्य स्वयंसेवीकालाई दराज, छाता तथा झोला वितरण गरेको छ। जनताको स्वास्थ्यमा अहोरात्र खट्ने स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्न सामग्रीहरू वितरण गरेको वडा अध्यक्ष गैरीको भनाइ छ। कोरोनाको महामारीको समयमा तथा विभिन्न खोप सञ्चालन, डाटा संकलनमा समेत स्वयंसेविकाहरूले विभिन्न स्थानमा अहोरात्र खटेर काम गरिरहेका छन्। वडाका विभिन्न कार्यक्रम तथा गतिविधिहरूमा निस्वार्थ रूपमा खट्ने स्वयंसेविकाको लागि वडाले सामग्री वितरण गरेको हो। यस्तै वडामा रहेका स्वयंसेविकाहरूले बन्दको समयमा डाटा बुझाउन लामो समय पैदल यात्रा हिँडेर नगरपालिकामा जानुपर्ने समस्याको अन्त्य गर्दै वडामै बुझाउने व्यवस्था मिलाउनका लागि अनुरोध समेत गरेका छन्। यस्तै वडा नम्बर 12 ले यो वर्ष 25 वटा गोठ सुधारका कार्यक्रम सम्पन्न गरेको छ। यस्तै युवा क्लबहरूलाई विभिन्न खेल सामग्री वितरण गरेको छ। खेलमा प्रोत्साहन गर्नका लागि युवाहरूलाई खेल सामग्रीहरू वितरण गरिएको वडा अध्यक्षको भनाइ छ। विद्यालय सुधार कार्यक्रम अन्तर्गत वडाका 8 वटा विद्यालयलाई स्टिल दराज, कम्प्युटर, प्रिन्टर, हाजिर मेसिन, पानी फिल्टर, तिस्तान स्टिल टिफिन लगायतका सामग्रीहरू वितरण गरेको छ। वडा नम्बर 12 मा गत वर्षदेखि नै कृषकहरूलाई बिउ बिजन अनुदान दिने, किरा कागती खेतीतर्फ प्रोत्साहन गर्ने, गोठ सुधारका कार्यक्रमहरू, बाख्रा पालनमा प्रोत्साहन, दुग्ध उत्पादनहरूलाई प्रोत्साहन र अनुदान कार्यक्रमहरू सञ्चालन गरेको छ। अहिले वडा नम्बर 12 मा दूध उत्पादन गर्ने कृषकहरूको संख्या बढ्न थालेको छ। दूध उत्पादन गर्ने किसानहरूलाई वडाले
अनुदानसँगै प्रोत्साहनका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेपछि उनीहरूमा हौसला प्रदान भएको छ। यस्तै विभिन्न विद्यालयहरूको निर्माण कार्यमा समेत वडा कार्यालयले काम गरेको छ। दरबारे आधारभूत विद्यालयको गेट निर्माण भएको छ। गौरामावि तारबार र गेट निर्माण, जयकोट आधारभूत र सरस्वती आधारभूतमा शौचालय मर्मत, गौरामावि गेटको ढोका निर्माण तथा तारबार लगायतका कामहरू भएका छन्। साथै खुम्सीकोट, रजिया, धौलाटाकुरा, खानेपानीमा समेत वडाले विभिन्न काम गरेको छ। कोठिया मन्दिरमा पौवा निर्माण समेत भएको छ। खर्को छानो मुक्त अभियान अन्तर्गत विभिन्न खर्क छाना भएका किसानहरूलाई टिन उपलब्ध गराएको छ भने छिटै खर्को छानो मुक्त वडा गराउने अभियानतर्फ वडा अग्रसर भएको छ र बाँकी भएका घर परिवारलाई पनि यो वर्ष तथा आगामी वर्ष गरी खर्को छानो मुक्त गराउने उद्देश्य वडाको रहेको छ। वडा कार्यालयले कागती मिशन तथा कृषक अनुदान, पशु पंक्षी अनुदान कार्यक्रम पनि गत वर्षहरूमा सञ्चालन गरेको थियो। यो वर्ष कोरोना महामारीका कारण विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने समयमा केही रकमहरू नगरपालिकामै फिर्ता हुने अवस्था आयो। यो वर्ष मुख्य योजनाहरूमा केरा, कफी, कागती, लिची, आँपका बिरुवा खरिद तथा प्लास्टिक टनेल, तालिम यान्त्रिक उपकरण खरिद र अनुदान दिने योजना वडा कार्यालयको थियो र कृषि पशुपालक किसानहरूलाई यो वर्ष बोयर जातका बोका खरिद, गोठ सुधार, दुधमा अनुदान लगायतका विभिन्न कार्यक्रम सम्पन्न भए। यस्तै रानीबासे तल्लो खानेपानी निर्माण, रानीबासे माथिल्लो खानेपानी निर्माण, धोल्टाकुरा खानेपानी मर्मत, खुम्सीकोट लिप्टिम खानेपानी मोटर मर्मत लगायतका खानेपानीका विभिन्न कार्यक्रमहरू यो वर्ष वडाले सञ्चालन गरेको छ। दलित महिलाहरूका लागि सिपमूलक तालिम, सिलाइ कटाई, जनजाति उत्थान कार्यक्रम, युवाहरूका लागि पोसाक तथा खेलकुद सामग्री खरिद र वितरण, खेलकुद सामग्री, भलिबल, क्रिकेट सामग्रीहरू वडा कार्यालयले वितरण गरेको छ। अहिले वडा नम्बर 12 को केही स्थानहरू केरा खेतीका लागि निकै उत्तम बनिएका छन् र अहिले वडा नम्बर 12 को पिरापानी क्षेत्र केरा जोनकै रूपमा विकसित हुँदैछ। यहाँका किसानहरूले केरा खेती गरेर राम्रो आमदानी गरिरहेका छन्। यहाँको केरा सन्धिखर्क, गोरीसिंगे लगायतका विभिन्न बजारमा अहिले पनि बिक्री भइरहेका छन्। त्यस्ता किसानहरूलाई समेत प्रोत्साहन गर्ने गरी वडा कार्यालयले नगरसँग समन्वय गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने तयारीमा छ। अधिकांश सडकहरू यति बेला पहिरोले अवरुद्ध भएका छन्। ती सडकहरू सञ्चालन गर्नका लागि धेरै रकम उपलब्ध गराउनु पर्ने भएकोले पनि यो वर्ष बजेट समेत थोरै भएकोले विकास निर्माणमा केही समस्या हुन सक्ने वडा अध्यक्ष गोइलीको भनाइ छ। वडा नम्बर 12 मा सञ्चालन हुन लागेको नगर स्तरीय खेलकुद मैदानलाई यो वर्ष केही रकम उपलब्ध गराई निर्माण कार्यलाई सुचारू गर्नका लागि नगरपालिकासँग समन्वय गरेर बजेट उपलब्ध गराउने तर्फ अग्रसर रहने वडाको तयारी छ। यस्तै वडा नम्बर 12 को स्वास्थ्य भवन निर्माण भइसकेको छ। अब केही समयमै नयाँ स्वास्थ्य भवनबाट सेवा उपलब्ध गराउने तयारी छ। अहिले यो आर्थिक वर्ष 76-77 सालमा हाम्रो मुख्य बाटा भन्दा पहिला त बाटा सुचारू भयो। त्यसपछि हाम्रा विद्यालयहरूमा तारबार गेट पनि हाम्रो सम्पन्न भइसकेका छन् 3-4वटा विद्यालयमा। र अर्को हाम्रो यो महिलाको लागि महिला समूह भवन चाहियो भन्ने माग थियो। माग अनुसार हामी खल्या खर्कमा एउटा महिला समूह भवन र एउटा रजियाको रातामाटा भन्ने ठाउँमा एउटा महिला समूह भवन बनायौँ। र अर्को हामी धेरै जसो कृषि र पशुतिर अलिकति हाम्रो बजेट थियो। कृषि पशुमा हामी अनुदान हिसाबबाट दुधमा अनुदान थियो। हामी दुधमा चाहिँ रजियाको कृषक समूहलाई जुन दुध सङ्कलन केन्द्र छ त्यहाँ चाहिँ हामी दुध सङ्कलनमा चाहिँ दुधमा अनुदान भनेर वितरण गरिसक्यौँ। र अहिले हाम्रो जुन यसोवटामा जुन पिरापानी साइडमा केरा खेती थियो, केरामा निर हामी त्यहाँ नि सहयोग गरिसकेका छौँ। र अर्को
हाम्रो जुन यो उसमा कल्चर र संस्कृति जुन भन्ने हिसाबबाट कल्चर र संस्कृतिको लागि हामी डोटेमा हाम्रो जुन पुरानो के अरे यो नाच जुन भैलो नाच छ र यो रजियामा हाम्रो एकदम राम्रो खालको जुन भजन कीर्तन गरेर कार्यक्रम छ त्यसको लागि चाहिँ हामी ड्रेसहरू वितरण गर्ने र त्यसलाई चाहिँ बजाउनु पर्ने आवश्यक सामग्री बाजागाजा मादल उपलब्ध गऱ्यौँ। समग्र विकास चाहिँ हाम्रो यही हिँड्ने। अरू भौतिक विकासतर्फ के काम भयो? जनताका ठ्याक्कै गुनासाहरू कस्ता ठाउँमा हुने गर्छन्? हाम्रो भौतिक भनेको मेन त यहाँ हाम्रो भूगोल अलिक ठुलो भएको भएर धेरै जसो ठाउँमा बाटा भन्ने छ। हाम्रो समग्र हेर्दा गएको वर्ष 90 लाख रुपियाँ मध्येबाट हामी 29-30 लाख रुपियाँ बाटोमै नै खर्च्यौँ। स्ट्रक्चर बनाउने, जाली हाल्ने, त्यसलाई बनाउँदा स्तर उन्नत गर्दाखेरि हाम्रो 30 लाख रुपियाँमा खर्च भयो। र अब समग्र यिनी सबै विद्यालय धेरै जस्तो विद्यालयमै हामी त्यसमा खर्चेका छौँ। र खानेपानी थिएन हाम्रा जुन खानेपानी जुन साना कुवामा सबै प्रत्येक ठाउँमा यसभन्दा अगाडि विकास कुनै पनि विकासको गाविसको पालामा कुनै अनुभूति नभएको हाम्रो क्षेत्र अहिले चाहिँ प्रत्येक ठाउँमा जाँदा कुवामा चाहिँ गएर पानी खाने थियो। अहिले चाहिँ हामी प्रत्येक ठाउँमा ट्याङ्की पाइप वितरण जस्ता कुराहरू गराएर लगभग जनतालाई चाहिँ कुवाबाट पानी खानु मुक्त लगभग बनाइसकेका छौँ। अनि खर्को छानो मुक्त अभियान पनि चलिरहेको छ। खर्को छानो मुक्तमा हाम्रो यस वर्ष अब हामी 3 वर्ष गरेर करिब हामी अन्त्यतिर छौँ। अब हाम्रो 30-32 घर चाहिँ अझै बाँकी हुनुहुन्छ। अर्को वर्षमा हाम्रो त्यो खर्को छानो मुक्त हुन्छ। र अब आगामी वर्षका बजेटहरूमा अहिले विविध कारणले बजेट सिलिङ पनि घटिरहेको अवस्था छ। विशेष गरी कस्ता क्षेत्रमा बजेटलाई प्राथमिकता दिने गरी के कामको योजना बनाउँदै हुनुहुन्छ? अहिले हामी यस वर्ष अलिकति कोभिडको कारणबाट बजेट जुन गत वर्ष 90 लाख ल्याउने, अहिले जुन 33 लाख रुपियाँ सिलिङ थियो। यसमध्ये हामी अब हाम्रा पुराना बाटा स्वर्ने मात्रै राख्दा पनि हामी अहिले 14 लाख रुपियाँ करिब बाटोमै खर्च्यौँ। बाँकी रकम हाम्रो अधुरो भवन त जुन गएर कोठिया मैदानमा एउटा पौवा निर्माण पुरानो पहिलेदेखि जुन बाबुबाजेदेखि हिँड्ने रहेको बाटो जुन घसिनेदेखि पथकोट छिर्ने बाटो थियो, त्यहाँनिर एउटा कालिका मन्दिर थियो, त्यहाँ एउटा पौवा बनाऊँ भनेर पौवा अधुरो थियो। अहिले आधी बनाइयो, ढलाइ गर्न बाँकी थियो। त्यसमा चाहिँ अलिकति बजेट हालेका छौँ। र पिरापानीमा सिँचाइ थियो, त्यहाँको किसानहरूलाई अलिकति सिँचाइ मर्का भएर सिँचाइमा हालौँ भनेर त्यहाँ अलिकति सिँचाइमा पैसा हाल्यौँ। र बाँकी हामी कृषिमा अहिले 3-3.5 लाख रुपियाँ कृषिमा हालेका छौँ। र पशुमा हाल्यो 5 लाख रुपियाँ कृषि पशुमा हाल्यौँ। अनि हाम्रो धेरै जसो कृषि र पशुमा निर्भर भएको भएर धेरै कृषि पशुमा नै खर्चेका छौँ। र अब लक्षित वर्गका कार्यक्रमहरूतर्फ के कस्ता कार्यक्रममा अहिले यस वर्ष अलिकति कम भएको भएर हामी हालमा यही जुन गरेर सबै समग्र रूपमा गरेर हामी 2 लाख रुपियाँ जति सबैको कार्यक्रममा आवश्यकता अनुसार। अब यो वर्ष हामी सिलाइ जुन गत वर्ष 2075-76 सालमा महिला सिपमूलक तालिम भनेर सिलाइ काटेमा हालेका थियौँ। संयोग यो लकडाउनको कारणले गर्दा हामी सिलाइ काटे पुरा गर्न सकेका थिएनौँ। त्यसलाई चाहिँ निरन्तर दिनको लागि र हामी सामग्री खरिद गरिसकेका छौँ। त्यसलाई चाहिँ सिलाइ काटे तयारी भइरहेको छ। त्यसलाई अपुग भयो भने त्यसलाई पूर्णता दिनलाई हामी केही पैसा त्यसमा छुट्याएका छौँ। र आवश्यक चाहिँ जुन महिलाहरूको लक्षित युवाहरूलाई हुनुपर्ने भलिबल खेल जर्सी त हामी अहिले लगभग प्रत्येक हाम्रो वडाभरिमा 60-70 जना युवाहरूलाई हामी चाहिँ ड्रेस वितरण गरेर जर्सी चाहिँ पुरै वडाबाट नै वितरण गरिसकेका छौँ। त्यसलाई चाहिँ निरन्तर दिनलाई खेललाई थोरै पैसा छुट्याएका छौँ। हामी खासै लक्षितहरू जति हुनुपर्ने त्यतिका धेरै राख्न सकेको छैन पैसा हाततिर गर्नु। अनि सामाजिक सुरक्षा भत्ता कसरी वितरण गर्नुभएको छ? कति छन् यहाँ? र सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिकबाट लगभग हाम्रो 110 जना र विधवा 45-46 जना कति हुनुहुन्छ र बच्चा गरेर सबै गरेर हाम्रो टोटल यसो गएको वर्ष 23 लाख रुपियाँ जति गरेर पैसा आएको थियो त्यो चाहिँ खर्चेको छ। र हामी वितरण गर्दा प्रत्येक टोलमा गएर हामी 4-5 टोल जुन टाढा भएको जुन पथकोट क्षेत्र छ, डुमोटे पथकोट पिरापानीमा हामी त्यहाँ एक ठाउँ त्यहाँ जान्छौँ। एक दिन हामी वडा कार्यालयबाट वितरण गर्छौँ र एक दिन गएर यो कोटिया यो र खुम्चीकोट खलियाहारक दिउरालीलाई हामी उही गएर नै गाउँमा गएर वितरण गर्ने गरेका छौँ। नमस्कार, म जनकराज अधिकारी, सामुदायिक स्वास्थ्य केन्द्र सिद्धगङ्गा नगरपालिका 12 रजिया। र रजियामा विशेष गरी औषधि सेवा लिन आउने भनेको चाहिँ हाम्रो खुम्चीकोट खलियाहारक
यही वार्डमा काम पर्दाखेरि चाहिँ आउँछ होइन, वार्ड कार्यालयमा काम पर्दा। नत्र प्रत्यक्ष सेवा लिइरहेको भनेको हाम्रो रजिया, हडा मैदान, आप्सोती त्यही नै हो भन्नुपर्छ सेवा। अब स्थानीय तहले चाहिँ अलिअलि चाहिँ बिस्तारै बिस्तारै फड्को मार्दै गइरहेको जस्तो मलाई लाग्छ होइन, किनकि समय परिप्रेक्ष्य अनुसार नयाँ बन्ने सामुदायिक भवनहरू चाहिँ निर्माण भइरहेको छ होइन। अब निर्माणमा बिस्तारै बिस्तारै सुधार चाहिँ भइरहेको छ। अब यस्तो हो, गाउँघरमा चाहिँ परिवार नियोजन सम्बन्धी सचेतना कार्यक्रमहरू दिए अझै राम्रो हुन्छ। रोजियावासी यहाँ सबभन्दा समस्या भनेको खानेपानीमा छ र हाम्रो सिँचाइ पानीमा पनि नभएको होइन, पानी छ, त्यसबाट सञ्चालन गरेर ल्याउन सक्ने क्षमता यहाँ नगरपालिकाहरूले गर्नुपर्छ र हाम्रो यहाँ जनताले दुःख पाएका छन्। कुनै यहाँको भेला हुँदाखेरि पनि सबैलाई म भन्छु कति बजेट परे सबभन्दा पहिले म भन्छु कि खानेपानी योजनामा गर्नु पर्यो, हाम्रो सिँचाइ पानी योजना गर्यो। बजेट परे तापनि अनुसार परेको छैन। 3 करोड 20 लाखमा योजना परेकोमा त्यसमा पम्पहरू छैनन्। अब एउटा 250 रुपियाँ पर्ने एउटा सिम्पल एउटा गेट वाल हुन्छ, त्यो छैन। ठुल्ठुला इन्जिनियर आए गएर बाँधमा गएर हेरियो, त्यो गर्ने र यहाँको एउटा के भनिन्छ भने पानी प्लम्बर पनि छैन नलेज भएको। आए गए त्यो त लाखौँका करोडको मोटर लगाए, त्यसमा एउटा गेट वाल नहुँदाको कारण 3 किलोमिटरबाट तल पानी फाल्दाखेरि मोटर तात्यो र तातेपछि मोटरहरू फुके। त्यो इन्जिनियरले पनि हेरेन, यहाँको बासिन्दाले हेरेन, समितिले पनि हेरेन। जीवलाल पौडेल। शिक्षा क्षेत्रमा कस्तो छ भन्नुहुन्छ भने अब यो टाढा टाढाबाट आउने विद्यार्थी जुन अब जनजाति दलितको विद्यार्थी अब विशेष गरेर धेरै मात्रामा छ होइन। तपाईँको चाहिँ छात्रावासको लागि धेरैचोटि गरियो, त्यो पहुँचवालाले मात्रै अन्त पार्ने काम भयो। तर चाहिँ यहाँ त्यसको लागि त्यति पनि छात्रावासको एउटा समस्या देखिएको। अर्को कुरो के भन्दाखेरि खानेपानीको पनि व्यवस्थित छैन, पारित खानेपानीको टुङ्गो पनि छैन। र अर्को कुरो चाहिँ अब क्वालिटी अफ एजुकेसनको लागि चाहिने पर्ने पूर्वाधार अहिले अनलाइन क्लास भन्ने छ, के भन्ने छ होइन। त्यसको लागि पनि त्यो त्यति सबै ठाउँमा स्थानीय सरकारले पनि त डेलिभर गरेर हेर्नुभयो। जनचेतनाको पछाडि परेको ठाउँमा चाहिँ अब यहाँ +2 को हामीले कल्पना गरेका थियौँ, क्याम्पसको कल्पना गरेका थियौँ। टुप्पा देउदाई कखुन आउनु थियो, माथिबाट चाहिँ ऊ पनि आउनु थियो, कुरो आएको थियो, प्रसङ्ग आएको थियो। यहाँ +2 को पनि सम्भावना हुन्छ भविष्यमा, केही न केही उपाय हुन्छ भन्ने थियो। त्यसको लागि केही सहयोग गर्नुपर्छ, तपाईँहरूले केही पूर्वाधारको पनि गर्नुपर्छ र उच्च शिक्षा पनि गाउँमा पढ्न पाउनुपर्छ भन्ने पनि थियो। त्यो पनि कता गयो कता। मेरो तारा अधिकारी, म यस आधारशिला साना किसान कृषि तथा पशु विकास महिला सहकारी संस्थाको म व्यवस्थापक पनि हो। अनि एकदमै सहयोग एकदमै भएको छ। अहिले म एकदम सन्तुष्ट छु। अहिलेको वर्ष पोहोर त त्यति थिएन, तर अहिले ओडादेखि हाम्रो सहकारी मार्फत बिक्री गरे खसी बोका तरकारी दुध बिक्री गरे बापत ओडाले खसी बोकामा किलाको 50 रुपियाँ भनेर अनुदान दिनुभएको छ। अनि दुधमा पनि त्यसै गरी 2 रुपियाँ लिटरको 2 रुपियाँ अनुदान दिनुभएको छ। त्यसै गरी केरा पाइँदैछ, अब त्यो भइरहेछ। अनि केही कार्यक्रम आउँछ नि त यस्तो कृषि पशुको, त्यो पनि हाम्रो सहकारी मार्फत नै गर्नुभएको छ वडा अध्यक्षले। त्यसमा एकदमै सन्तुष्ट छु म। सहकारीमा 1009 जना होइन, 3, 4, 12 गरेर हाम्रो वडा 3वटा वडाको एउटा सहकारी छ। त्यसमा अहिले हाम्रो सहकारी अहिले 4 नम्बर अमराईमा छ। मेरो गुनासो भनेको त्यति हो कि हाम्रो त्यो सहकारी शाखाको रूपमा भए पनि 12 नम्बर वडामा ल्याइदिए त्यो राम्रो हुन्थ्यो भन्ने मेरो गुनासो छ। अरू केही छैन, त्यति हो। वडा कार्यालयले अहिले वास्तवमा भन्दा ठिकै गरे जस्तो लाग्छ। त्यस्तो कुनै पनि त्रुटिहरू मैले भेटाएको पनि छैन। जे होस्, किसानहरूलाई उत्साह गराउने, जस्तै प्रोत्साहन गर्ने लगायत भर्खर सुरुवातै हो। सुरुवात पोहोर परार त्यस्तो थिएन, अहिले सुरुवात गर्दाखेरि राम्रै लागेछ, ठिकै छ। यो चाहिँ प्रोत्साहन गर्नै पर्छ। वडा अध्यक्षले गर्नुपर्ने किसानहरूप्रति मैले भन्नुपर्दा अलिकति जस्तै किसानहरू कुन चिजबाट मर्माहित भएको छ, जस्तै हाम्रो जस्तै अहिले गएर एउटा फौजी किरा भन्ने आयो, त्यसको विषादी र कुन तरिकाले नियन्त्रण हुन्छ त्यसमा पहल गर्नुपर्ने हो। अनि अर्को पछि त्यस तत्काल फेरि सलह भन्ने कुरा आयो। हुन त हाम्रोमा त्यति क्षति गरेन, रजियावासीमा त्यो आकाश माथिबाट उडेर जाँदा त्यति क्षति गरेन, तर हामी त भयभीत थियौँ नि त।
त्यसमा के गर्नुपर्ने हो, यसलाई कसरी नियन्त्रण गर्नुपर्ने हो भन्ने कुरामा सायद उहाँ लाग्नु भए पनि होला, त्यो हामीलाई जानकारी भएन। यिनी चिजमा र अर्को कुरा तपाईँको यो किसानहरूलाई प्रोत्साहन गर्दाखेरि तपाईँहरूले राम्रो काम गर्नुभयो, तपाईँहरूलाई चाहिँ यति है भनेर भनिदिए पनि राम्रै हुन्थ्यो। अब अहिलेलाई भएन, अर्कोचोटिलाई गरौँला है भनिदिए पनि हुन्थ्यो। त्यो चाहिँ उहाँबाट आएको छैन, त्यति कुरा हो। अब हामी यो रजियावासीलाई सिँचाइको धेरै नै आवश्यकता। अहिले साँच्चै भने नि म एउटा गाई पालक किसान हो, कृषक हो। यसमा मेरो सोचाइ के हुन्थ्यो भन्दा अहिले 2टा गाई पालिरहेको छु भने यहाँ एउटा सिँचाइको प्रावधान हुन्थ्यो भने मैले अहिले 2टा थप्ने थिएँ कि, अहिले 2टा थप्ने थिएँ सिँचाइको लागि। अब हामी त सिँचाइ त छोड्नुहोस्, खानला पानी पनि हुँदैन कि चैत वैशाखतिर त। त अहिलेसम्म अलिअलि काम भइरहेको छ, तर जति मात्रामा हुनुपर्ने त्यति चाहिँ भइरहेको छैन। कच्ची जताकतै अब कच्ची बाटोहरू भएको छ, बाटो बर्खाको टाइममा भत्किरहेको छ। हुनुपर्ने जति हुनुपर्ने त्यति भएको छैन, तर हुन चाहिँ अलिअलि छैन। अब जर्सीहरू, भलिबलहरू, नेटहरू अनि ब्याट बलहरू कि प्रदान भइरहेको छ, तर खासै त्यस्तो म्याचहरू राख्ने काम अझै खासै भएको छैन। त्यो म्याच राखिदियो हुन्थ्यो भन्ने। कृषकहरूलाई अब जस्तै मेसिनहरू किन्दा, मल खादहरू किन्दाखेरि सब्सिडी दिने, अब छुट दिने, त्यस्तो गऱ्यो भने अनि एउटा यो क्षेत्रमा एउटा प्राविधिक राख्नु पर्यो। प्राविधिक गएर गाउँ गाउँमा गएर के छ त त्यहाँको समस्याहरू त्यो बुझिदिनु पर्यो। अनि गाउँ गाउँमा गएर एकपल्ट अवलोकन गरेर त्यहाँको समस्या के हो त त्यो समस्यालाई बुझेर बल्ल अगाडि काम गर्नु पर्यो। केन्द्रमा अलिकति मिल्न सक्यो र केही चाहिँ पैसा जुट्न सक्यो भने हाम्रो सिद्धगङ्गा नगरपालिकाका 12वटा वडा 2 र 3 नम्बर बाहेक 12वटा वडा बाख्रा जोनमा छ। अहिले पनि एउटा कार्यक्रम बन्दैछ, एउटा बाख्रा पकेट, एउटा भैँसी पकेट। अस्ति पनि मैले जोडेको थिएँ। यदि यो रोजियालाई भैँसी पकेट बनाउने हो कि कालीमाटी गल्लालाई भैँसी पकेट बनाउने हो कि, प्रत्येक त्यहाँ फेरि एउटा विधि छ। 100 घरको जुटेर प्रत्येक घरमा 2टा 3टा भैँसीको एउटा नम्स छ, त्यसमा एउटा विधि छ। त्यो ढङ्गले भने भैँसी पकेटै भन्छ। त्यो भैँसी पकेट भयो भने त्यहाँ दुध लिन कहाँ जाने, ट्रक दिनको 1 ट्रक दुध जाने अवस्था सिर्जना गरेर कसरी गर्ने। यो दुध बुटोल काठमाडौँ बाहिर पठाउन, यहाँ सङ्कलन केन्द्र बनाएर बाहिर पठाउनलाई हामीले योजनाका साथ अगाडि बढाएका छौँ। र फेरि अर्को कुरो, कृषिमा पनि कृषि हाम्रा हुन्छ भने थालौँ, नत्र रात दिन त्यही कृषिमा लम्पट लागेको छ, फाइदा हुन्न भने मैले त्यो कृषिलाई बढी जोड नगर्नुहोस् भनेको छु। अहिले के भने साँच्चै गर्ने हो भने अब हामीले मौरीको काम गर्नुपर्छ। मौरी त अहिले बर्खाले अहिले पानीले गर्दा धेरै समस्या बनायो। कागती छ, केरा छ, कफी छ, त्यस्ता किसिमको पकेट बनाऊ। अहिले एउटा पकेट तल बनेको छ केराको, देख्ने लायकको छ। अहिले त्यहाँबाट हाम्रो जिल्लामा केरा गयो, त्यहाँबाट हामीलाई खुसी छ। त्यहाँ हाते ट्र्याक्टर लगायतका धेरै कुरा भयो। मैले भने थिएँ त्यहाँ तुरन्तै तपाईँहरूले पकेट बनाउनुहोस् भन्ने सुरु गरेर अहिले हामीले पकेट बनाउनु सुरु गरेँ। तपाईँहरूले अब पकेटमा थाल्नुहोस्। कागती पकेट बनाउने हो कि, केरा बनाउने हो कि, मौरी बनाउने हो कि, अदुवा बेसारको बनाउने हो कि, के मकैको बनाउने हो कि, निश्चित रूपमा त्यो एउटा उद्देश्यका साथ बनाउनु भयो भने त्यही किसिमले योजना बन्छ। त्यसै कारण अब तपाईँहरू मैले बार भनेको छु, एउटा समूह सहकारी बनाएर एउटै उद्देश्यका साथ अगाडि बढ्नुहोस्। अलिकति यति मकै पनि छर्ने, यति बेसार पनि छर्ने, यति ओद्दा पनि छर्ने, तरकारी पनि गर्नु, 2टा बाख्रा पाल्ने, अनि एउटा भैँसो पाल्ने, त्यसपछि अब एउटा गोरु पाल्ने, यस्तो गरेर छरिएर उन्नति हुँदैन, निर्वाह हो। फेरि अलिकति आफ्नो खुट्टामा उभिनलाई योजना बनाउनुपर्छ। योजना बनाउनुपर्छ। बाख्रामा गर्ने भने बाख्रामा लागौँ। 100वटा बाख्रा पाल्ने हाम्रो क्षमता छ, तर हामी केमा लाग्ने भन्ने कुरा पहिले हामी निचोड गरौँ। जब हामी एउटा निचोडका साथ एउटै उद्देश्यका साथ अब मैले यो गर्छु, हाम्रो ठाउँमा यो गर्छु भन्ने उद्देश्य भयो भने त्यही अनुरूपको योजना अब हामी बनाउँछौँ। र अर्को अब जुन दुधको किसानहरूलाई, यहाँको किसानहरूलाई दुधमा अनुदान भन्ने सबै हुन त वडाभरि सबैलाई दिनुपर्ने, यो पनि एउटा सिस्टम र प्रविधिबाट जाँदा जुन समूह र सहकारीबाट जानुपर्ने भएर यहाँ जुन सिद्धगङ्गा नगरपालिका 4, 6, 12ले जुन दुग्ध विकास
बिक्री वितरण जुन सहकारी छ, सहकारी मार्फत जुन वडा नम्बर 12 मा दुध सङ्कलन केन्द्र रहेको छ, त्यसमा मध्येबाट किसानबाट जुन सहकारीमा आबद्ध भएर सबै यहाँको सङ्कलन केन्द्रका सदस्य साथीहरूले भनेको छु, यो सानो रूपबाट जानुभन्दा यसलाई अलि ठुलो र अलि ठुलो रूप ल्याएर गरायौँ भने यो सहकारीबाट हामीलाई धेरै फाइदा हुन्छ। जुन सहकारी र जुन किसानहरूले टोलमा जुन कृषक समूह 10जना 15जनासम्मको भए पनि एउटा समूहगत गयौँ भने पनि हामी माग गर्न र त्यसलाई चाहिँ गरेर एउटा सिस्टमबाट अहिले के भन्छ भने अगाडि भनिसक्नु मेरो साहबले जुन गरेर हामी यो कर छ यो राज्यलाई थोरै भने करको दायरामा हाल्यौँ भने थोरै करको दायरा हुन्छ, त्यही कर हामी तिर्छौँ, त्यही करबाट उठाएर हामी त्यसलाई सदुपयोग गर्छौँ भने अब हामीले अलिकति सहकारी पनि एउटा सिस्टमबाट गएको हुन्छ, त्यो पनि आधिकारिक हिसाबबाट गएको हुन्छ। कृषि समूह पनि आधिकारिक हिसाबबाट हुन्छ। समूह जो जान्छ त्यसले चाहिँ अनुदानका कुराहरू पनि राज्यले जुन अहिले अनुदानका कुराहरू आइरहेका छन्, अनुदानमा हामी चाहिँ गएर त्यसमा लाभान्वित हुन सक्नेछौँ। त्यसले गर्दा सबै समूह जसले गर्दा सबै हामी आबद्ध छैन, मलाई त्यसलाई सहकारीमा जानु नै छ। गएकालाई 1 वर्षसम्ममा दुधमा अनुदान 2 रुपियाँ प्रति लिटर 2 का दरले दुधमा अनुदान भनेर हामी केही किसानहरूले चाहिँ यहाँ लगभग 37-38 हजार लिटर चाहिँ 1 वर्षमा पोहोरको साउनदेखि असारको 15 गतेसम्म दुधको चाहिँ वितरण जुन रेकर्ड छ, मासिक रेकर्ड चाहिँ जुन सहकारीले हामीलाई उपलब्ध गराएको छ, त्यही आधारबाट हामी अहिले भर्खरै अब हस्तान्तरण गर्ने कार्यक्रमको अगाडि छौँ। र जसरी गरेर यहाँ धेरै कुराहरू भयो, हामी अरू कार्यक्रम राख्छ। यहाँ जुन युवा लक्षित कार्यक्रम, महिला लक्षित कार्यक्रम, अपाङ्ग कार्यक्रम, सबै यही कृषि पशुको कार्यक्रममा हामी दुध मात्रै नभएर हामी यस वडामा अहिले पनि गोठ सुधारलाई भनेर 25जनालाई गोठ सुधारको कार्यक्रम हामी लगभग गोठ बनाएर भइसकेका छौँ। हामी पैसा चाहिँ भुक्तानी गर्न बाँकी छ। अब हामी भुक्तानी प्रक्रिया चाहिँ 25जनाले गोठ सुधार गरिसक्नु भएको छ। 15 हामी कति 12जना गोठ सुधार चाहिँ गरिसकेका छौँ। गोठ सुधार पनि क्लियर भइसकेको छ। र यहाँ हाम्रो वडामा अहिले पनि गएर कति 18जना समूह र जुन प्राइभेट फर्म खोलेका चाहिँ गएर अस्ति भर्खरै गरेर कोभिडको कार्यक्रमबाट चाहिँ एउटा अनुदान कार्यक्रम आएको थियो। त्यसमा 18जना किसानहरूले चाहिँ प्रत्यक्ष उहाँहरूले 20,000 25,000 र सहकारीले 25,000 र फर्म दर्ता गरेको जुन किसान हुनुहुन्छ उहाँहरूले चाहिँ 20,000 को दरले 17 घरले उहाँहरूले चाहिँ अहिले अनुदान तत्कालै गरेर पाउँदै हुन्छ। र समूहमा जुन समूह थियो दर्ता गरेको थियो त्यसलाई वैधानिक हिसाबले समूहको हिसाबबाट गएर जुन बिउपल टडेल लगायतका कुराहरू चाहिँ त्यसबाट चाहिँ उहाँहरूले त्यो पनि गरेर हामी तत्कालै गरेर यहाँबाट चाहिँ बिल पठाएर र त्यो भुक्तानी पाउँदै हुन्छ। र अर्को किसानलाई हामी यहाँबाट धेरै जस्तो म समूहबाटै काम गर्ने भनेकै छु। अब समूह भन्नु 10जना 15जनाको समूह भन्नु आउनुहोस्। अब यहाँ हामीलाई किसानलाई भएन एकजना मात्रै बोलेर एउटा ल्यायो भन्दा सामूहिक रूपमा किसानको हिसाबबाट बोलिदिनु भने पर 10जना 15जनाको समूहबाट हामीलाई के आवश्यक हो, एउटा समूहमा मानौँ एकछिन लगेर एउटा हाते ट्र्याक्टरको कुरो गऱ्यो भने हामी सबै किसानहरूलाई प्रत्येक घरमा चाहिँ हाते ट्र्याक्टर राज्यले पुर्याउनु भन्ने नसक्ला एउटा समूह भन्यो भने कम्तीमा एउटा हाते ट्र्याक्टर भयो भने एउटा समूह 8जनाको समूह भने त्यसलाई पालो गरेर त्यसलाई हिफाजत गरेर त्यो समूहले हाम्रो दायित्व भन्ने हिसाबले लाग्यो भने त्यसलाई चाहिँ सदुपयोग गर्न सकिन्छ। त्यो किसानहरूलाई पनि हामी पक्कै पनि गरेर जुन यसभन्दा अगाडि हामी ट्र्याक्टर ल्याउनलाई 6 लाख रुपियाँ किस्तीमा जुन गरेर पैसा राखेको थियौँ, यही कोभिडको कारणले हामी काम गर्न नसकेको गर्दा त्यो पैसा हाम्रो त पनि फिर्ता भयो। नत्र भने त्यसैबाट हामी हाते ट्र्याक्टरहरू ल्याएर सबै 1 कुन्टासम्म हाम्रो भएको अहिलेसम्म भएको हाम्रो वडामा नगरमा भएका चाहिँ सूचीकृत भएका समूहलाई एक जना बल्दा भए पनि हाते ट्र्याक्टर वितरण गरौँ भन्ने हामी उद्देश्य थियो। अहिले चाहिँ त्यो सकेसम्म अब हामी आगामी वर्षमा बजेटमा हामी त्यसलाई चाहिँ गरेर विशेष प्राथमिकता हिसाबबाट हेर्नेछौँ, बजेट विनियोजन गरेका पनि छौँ भन्दै अब अरू जुन कार्यक्रमहरू जुन हाम्रा छन् युवा लक्षित कार्यक्रम पनि अझै पनि छन्। हामी अझै हस्तान्तरण गर्न पाएनौँ। यहाँका युवाहरूलाई जुन खेल प्रेमी साथीहरूलाई चाहिँ भलिबल खेलाउने भनेर जुन राखेका थियौँ, युवाहरूलाई ड्रेसका कुराहरू पोसाकका कुराहरू हामी चाहिँ रेडी गरेका छौँ। हस्तान्तरण आज सायद यहाँ धेरै भिड भएका समयले नगरौँ भनेर हामी भोलि पर्सिमा त्यसलाई पनि वितरण गर्नेछौँ। पोसाकका कुराहरू पनि आएका छन् र जुन हाम्रो वडाभित्रमा रहेका संस्कृति जुन कल्चर छन्, संस्कृति देखाउने खालको झल्किने खालका जुन हाम्रो जुन जनजातिमा रहेको र यहाँ एउटा भजन र चाहिँ जनजाति भएको ठाउँमा भजन लाएर उसलाई ड्रेस वितरण भनेर हामी
र त्यसलाई चाहिँ गरेर सामग्री वितरण भनेर हामी ल्याएका छौँ। त्यो पनि हामी हस्पिटल एक दिनमै नै गर्नेछौँ। सबै दिन अपाङ्गको कार्यक्रम थियो। अपाङ्ग कार्यक्रममा हामी सबैले चाहिँ धेरै बजेट यहाँबाट नभए पनि 2 दिन 50,000 मात्रै छुट्याएको थियो। त्यो पनि अस्ति भर्खरै गरेर पूर्ण अपाङ्गको घरमा 2वटा चाहिँ बोर बगा किनेर र हामी हस्तान्तरण गरिदिइसकेका छौँ। र किसानहरू चाहिँ उत्कृष्ट किसान जुन गरेर आदर्शलाई सहकारीबाट उत्कृष्ट किसानहरूलाई चाहिँ गरेर बोका वितरण गरौँ भनेर 3वटा गोर्जातको बोकाहरू किनेर हामी हस्तान्तरण गरिसकेका छौँ। सकेसम्म किसानहरूलाई वडाबाट र नगरबाट चाहिँ माग गरेर किसानलाई सक्दो सहयोग चाहिँ हामी गर्नेछौँ भन्दै हामी जुन आज हस्तान्तरण गर्ने र जुन अनुदान कार्यक्रम छ त्यसलाई चाहिँ अलिकति ढिला भयो। हामी टाढा पनि जानु